So hi everyone, welcome to my channel. अनि आज चाहिँ हामी यतिकै अफ रोड राइडमा निस्केको स्कुटी छ हामीसँग एउटा। अनि यो चाहिँ माथि मङ्गलबारे भन्ने ठाउँ हो हैन, यहाँ नयाँ गुम्बा बन्दै रहेछ। सो लेट्स स्टार्ट द ब्लग है। दामी छ डिजाइनहरु, फिनिसिङ वर्कहरु सही हालेको त्यही त भने धानेर माथि चढ्ने हो सोधेर आउनु नि केटा मान्छेको सोध माथि जान लास्ट गाह्रो हुन्छ स्क्रिनमा यतैबाट जान्छ यहाँबाट खिच्छ माथि निकै माथि हो यहीँबाट लास्टै बिग्रेछ। मैले चोकमा पुगेर त चौबाटोमा पुगेपछि राम्रो मैले त ठुक्क त्यो हातमा हुँदाखेरि ट्र्याक्टर पल्टाएको हो नि त मान्छे चाहिँ मान्छे मरेको तल यहाँबाट देखिन्छ मजाले यहाँबाट मजाले देखिन्छ। अब त लड्दैन होला नि उहाँको मान्छे त आउँदैन नि त, उहाँको मान्छे जाने हो नि त बर्ने नै त्यो पारी चाहिँ बर्ने हो नि त, बर्ने हो त्यो पारी। अनि बाटो खोइ त त्यहाँबाट उताबाट यता त बाटो छ नि त उहाँ तल हेर्नु बाटो उहाँ तल बाटो हेर्नु बाटो चाहिँ उता पारी बर्ने जान्छ यो बाटो हाल्दैन नि पानी पुरा स्विमिङ पुल खानेपानीको हो क्या खानेपानी बेलुकातिर आउने घरबाट होइन यहाँ आएर चिजमा बस्नु कस्तो बनाउँछ घरमा
त्यो झुलेको चाहिँ लास्टमा आउँछ एकदिन हामी पिकिङ यहाँ आएको थियौँ भलिबल जत्न जितेर त्यो झुलेको उत्रिनु सकिन्छ कि मतलब सौन्दाले जाउँ भन्यो कि सौन्दाले नजिक बिजाएर गाह्रो पर्छ तलबाट गाह्रो पर्छ हामीलाई गाह्रो पर्छ त्यहीँ त कस्तो हो त्यही पहिरो गएको कत्रो माथि देखिन्छ तलबाट नि पानी प्युरिफाई गर्ने के हो त्यो पानी जम्मा भएर आउने हो क्या यहाँको सबै त्यो जति नालीमा पानी बग्छ नि त घुमा भएको कि हाम्रो चाहिँ निस्किन्छ हो हाम्रो चाहिँ छैन नि त यस्ता डाँडा घाम छ यहाँ यो चाहिँ नालीको पानी छ नि त त्यो शिविरमा गएर त्यहाँ 6-7 ट्याङ्की छ त्यहाँ गएर प्युरिफाई भएर चाहिँ अनि यहाँदेखि माथि चाहिँ म उसमा पुगेको थियो के अरे हुलाक डाँडा समथिङ हुलाक डाँडा कि के भन्ने छ अझै यहाँदेखि माथि गएको गयो भने यस्तो टुप्पामा दामी छ क्या ठाउँ यहाँबाट अनि यता पारी गयो भने सडकपुर पनि पुग्छ कता निस्किने अब हामी कता निस्किने जाउँ कता निस्किने त भन नि त ल कता निक्लिन्छ भनेर माथिबाट पनि एउटा बाटो छ होला बास्केटबलतिर खेलेको हामीलाई गौडा आएको थियौँ क्या यहाँदेखि पनि माथि यहाँदेखि तपाईँ जुन झुले पुल भन्नुभयो नि त्यो चाहिँ त माथि गौडाको क्या यहाँदेखि अझै माथिको उता त बास्केटबल उता कता निक्लिन्छ त्यो बाटो उताबाट होइन यता गाउँै हो कता चाहिँ हामी कता निक्लिने भने यताबाट हो गौडा छोडा जाने त अनि हामी जाने कताबाट जाने सिधै यहाँदेखि उता बौवन निस्किने कताबाट हो बाहुनीसित तल होइन मैले अघि देखेँ त्यो उहाँ शान्तिनगर उता शान्तिनगर चोकबाट हो नि बाहुन निक्लेर कता निक्लिन्छ बाहुनबाट अस्ति घर यहाँ सोधौँ न दिदीहरूलाई बाहुनबाट किन धुलारी निस्किन्न धुलाई निस्किन्छ काखरबाट निस्किन्न बाहुनबाट काङ्ग्रेबाट हुँदै अनि त निक्लिन नि त बिचारी इटाडा काँडा घुम्दै यसरी बाघ त अहिले कारोबार चाहिँ धुलाई सिधै के को भन्दा त्यसलाई अनि अब जाने होइन यसरी हिँड्दै जाने सोध्दै यहाँदेखि डाँडा पारि म जानु पनि छैन सोध्दिनँ घर जानु छैन घर जानु छैन घर त यताबाट घर जाने भनेको यता त गौडा गयो भने सोध न जाउँ सोध न म सोध न एकछिन म तिमी हाम्रो गाइड होइन एकछिन म त्यही सोच्दैछु म यता माथि तपाईँहरू झुले बुझ्दैन नि माथि गौडाको हो क्या त्यो चाहिँ तलै छ त्यो चाहिँ कति हिँड्नु पर्दैन त्यो जस्तो हामी उहाँ माथि जति हिँड्ने त्यति नै हिँड्नुपर्छ बुझ्नुभयो त्यहाँ माथि पुगेर यस्तो तलबाट फर्क्यो भने पनि यता बगानतिर त निस्किन्छ होला हामी त्यही सोच्दैछु सोच्नु तपाईँहरू म अगाडि हिँड्नु सोध न सोद्धा भइगयो त यताबाट चाहिँ कहाँबाट निक्लिँदैन कहीँ पनि निक्लिँदैन हाम्रो रुट यता पर्दैन यतैबाट जाउँ कि सोध न गाइड गाइड 20 हो त यताबाट कागडा निक्लिने बाटो छैन कताबाट हो तल शान्तिनगरबाट भन्नुभएको यहाँबाट चाहिँ यस्तो बाहुन निस्किँदैन बाहुन मै भने बाटो खासको लागि बाटो भन्नुभएको नि तल्लै हो त्यो तल शान्तिनगर जब हामी यस्तो टर्न गएको त्यहाँबाट ग्यारेज पनि थिएन ग्यारेजको उतापट्टि यसले भन्दै काँडा जाने बाटो मैले भने हामी अनि तर यताबाट निस्किन्छ जस्तो लाग्छ मलाई सलकपुर हुँदै निस्किने भन्दै सलकपुर हुँदै निस्किने भन्दै निस्किन्छ होइन सलकपुर हुँदै निस्किनु भयो अनि यतिखेर कहाँ हुन्छ त तपाईँहरूको त्यो माथि गौडामै हो क्या तपाईँ भनेपछि यहाँदेखि अब सिधै तल पुग्नु पर्यो हामी तलै तल अनि अघि आएर जुन बाटो त्यही बाटो पिच रोडै पिच रोडै तल पिच रोडै तपाईँ हामी कहाँदेखि टर्निङ तपाईँलाई मैले कहाँदेखि अगाडि हामी जुन मैले खाने बाटो मैले भनिनँ त्यहीँ तल हो त्यहाँबाट चाहिँ के भन्छ बाहुनबाट तेल पानी भिरकुटी हुँदै निस्किँदा हुन्छ कागरिका हुँदै बाटो त्यसो हुँदै निस्किँदा गयो नि बाहुनदेखि उकालोबाट तेल पानीबाट भिरकुटी जेलसम्म त हिँड्दैन होला नि त कडा अरू बिचार भनिदिनु भएन त्यताबाट जुन बरु कागरिका हुँदै हुँदै निस्किनु भनेन कति हाइटमा देखिन्छ
हामीले तलबाट देखिरहेको होला है बाइक कुदाएको कति घुम्नु गरेपछि हामी पनि माउदेखि नि त बाटोमा बाइकहरू कुदेको त्यो चाहिँ हामी चाहिँ काम नहुने हेर्छ यो त छिटो गरेर छ कि क्या अहिले पनि आइपुग्ने रहेछ बन्द गरिदिन्छ बाटो छ कि छैन हो पानी कत्रो छ राति हुँदो यार रातिदेखि पानी कहाँ परेको छ अहिले फेरि चाहिँ भरे बाढी ठुलो छ भने गममा हाल्नु पुऱ्याएर गाउँमा हाल्नु राम्रो राइड यसमा छोड्नु नि अब एउटा पर मेरो स्कुटी हो नि त जङ्गल इन द जङ्गल जङ्गल इन डर लाग्यो जङ्गल डर लाग्यो फाटे हात्ती निस्किँदा चाहिँ अप्पो कस्तो भयो सिगरेट बनाएको क्या सही मजा आउने रहेछ दिउँसो आउने त सही मजा आउने रहेछ सबैजना आफ्नो बाइकमा भ्रुम भ्रुम पार्दै तर यस्तोमा यस्तो भयो भने रक्सी डढाएको एक्सआर होस् भिआर होस् एक्सएल होस् होइन डढ्दै भनेको त मस्मा होस् यो दोकान त्यो झारको राम्रो राम्रो भएको छ बोबडी त्यहाँबाट जान्छ कि यताबाट माथिबाट हो राइट राइट घुमाएन त स्कुटी यार घुमाएन अरे बाटो हो हो क्या बाटो होइन अनि के ढाक्रा यहाँबाट कतै माथिबाट हाल्नु हाल्नु नि अरू सोध्नु म दोकान सोध न यता हाल्नु नि तपाईँ अगाडि सोध्नु हाल्छ ओ त्यहाँ सोधै पारस उयो सोध् न दिनु यसले जाने हिरोबाट कति मैले धेरै भयो कि नआएर मैले जित बोल्छु तिमीले जस्तो खिच्चा गरौ भने एकडाहरूले कस्तो खिच्चा कस्तो
अन्त बाटै होइन हो यतिबाट भनेर भन्दै थियो ए कति सय हुने तर यो मैले अघि गएको अगाडि यस्तो ओह्रालो आउँछ सानो पन्जी आउँछ यस्तो उकालो ह्याप्पी उकालो हुँदैन है ओह्रालो पनि दिन यस्तो ठुल्ठुलो हुँदैन यही ओह्रालो पुरै घटाएको छ अहिले पनि काटेर होइन पिस जस्तो बनाएर सिक्ने गरेर उकालो नसक्ने एकचोटि 3 जना आउँदै 180 बज्दैन होइन है झन्डै रोड ओह्रालो त अब हानेर लगिहाल्छ त्यस्तो हुँदा ल उकालो त यस्तो टेन्सन आउँछ है ओ के हो हात्तीहरू त्यो अब जङ्गल छ अब चाहिँ यही बाटो कोही केटा हात्ती चाहिँ आउँछ है हात्ती चाहिँ आउनु सक्छ है हात्तीको चाहिँ डर छ ल चल्दिउँ न अब मेन भर्स वाइल्ड बाल्भ अब बाख्रा कान बटाएर यस्तो बटारौँ न यो कारण नि दाइ पुरै यस्तो ठाडो छ क्या दाइ फर्स्ट टाइम भेट यार तल उकालोमा झाँकी आइदिनु नगयो तल हाल्नु अब हाल्नु मस्तो Yes, my lord. आई बार हिँडेको कुहिने गरौँ न उहीँबाट ढाडी त देखिँदैन तिनीहरू पनि आउँछ हाई पार न सँगै जाउँ न हिँड्न हुँदैन एकछिन भन्नु दिनु त्यसको लाइट मेरो उसमा महिना आयो साइड हेर्दै गरेँ साइड हेर्दै गर एकटा हो बाघ भालु आइन्छ बाघ भनेर बस्ने हेरेर लडाइ हालिदिन्छ है दुईवटा गाडी हाल्छ हामीलाई पनि कहाँ लाग्नु थियो हामीले बाटो यही 3 मिनट बस्नु न हामी यस्तो बसमा केही आउँछ यहाँ अगाडि कहाँ सर्च अलिक के को क्याम्प छ त होइन बस्थ्यो यहाँ पुलिसहरू बस्थ्यो पहिला बस्यो अहिले बस्यो जङ्गल तर लास्टै लामो छ क्या यहाँको अझै आधी घन्टा छ यो जङ्गल गर्नु भोलि आउँछ भन्छ आउँछ भोलि 2 दिनपछि जङ्गल बाहुबान योबाट दिउँसो हुन्छ लास्ट डर लाग्छ म हामीहरूले राति भत्ता झन्डै राति एक्लै हुनु यो बाटोमा एक्लै त हिँड्दै
पेन बाहुबन चाहिँ पुगिन्छ कि पुगिँदैन किन त्यो त कुरा हात्ती साथी निस्क्यो भने राति पुग्नुहुन्छ हात्ती मेरो साथी भनेर जानुहुन्छ तर लास्टमा आउँदा भयो नि दाजुलाई बहुतै धेरै गाउँको मान्छे नि साइको 5 पटक भयो नि तर यो बाटो भनेर अझ लास्ट भयो क्या गाउँको मान्छे फर्किनु हुँदैन जान गाउँको मान्छे साइको हुन्छ बे यो बाटो अहिले कहीँ गएर कहाँ गएर हातलाबाट आएको भने साइको हुँदैन ओए छिटो आइज अहिले अहिले कफ सुरु भने मैले टस गरिदियो भनेर पकाएर हामी चाहिँ बेच्छ नि मान्छेहरूले पनि त्यो जङ्गलमा रात कसरी गर्नुपर्छ या आँटै हो आँट हो नि आँट हुन्छ रिस्क हो प्लस यता आँट पनि चाहियो आएर माथि गाउँ आउन आँटो भरे पछि हात्ती चाहिँ बाटोमा धान खाना बसिरहेको छ भने अनि ठिक छ यहाँ होइन एउटा के थियो बाटो बिर्सेर एकदम फर्क्यो बाटो बिर्स्यौँ यता एउटा फर्किनुपर्छ भन्नुपर्छ कि अहिले उहाँ तल कुरा रोमी बाटो बिर्स्यो के भन्छ अरे बाटो बिचमा फर्किनुबाट घाट लागेर जङ्गलको यताउति छिर्नु बाटोमा छिर्नु गर्ने राइटपट्टि हामी लेफ्टपट्टि छिर्नु रोक्ने सर हामी घर ड्राइभर घन्टा उल्टो बाटो आइसक्यौँ त्यो खाट लाग्दो जङ्गलबाट राइट छिर्नु गयो लेफ्ट छिर्नु भने राइट आयो अनि यो झन् अब यो म डराए दुईजना माछुमा त ओम नमः शिवाय भन्दै हिँडेको त्यो मैले भने नि बिजलाई डरा अहिलेको जमाना अन्त दादा कस्तो छ भने त्यही त्यत्रो कोही छ सुन्छ मैले भने नि त बिजलाई त बोल्दैन त बिचरा सातो गयो क्या भने कस्तो ए गरे हुँदैन कस्तो कुरा गर्छ तिमी आइन त बाउ भन्यो दिउ चाहिँ हिँड्दै त्यहाँबाट डर लाग्छ अनि तिम्रो रात अल्दैन हाम्रो टिम बलियो किन भन्नु त धान पानी हात्ती त यतिखेर लास्टै सिजन हो नि त अल्दैन त अन्धो हात्ती अन्त त मरिहाल्यो तर हाम्रो दिन बल्यो भनौँ न अब त्यो धान पाक्ने सिजन दिन पनि बल्यो कहाँ राख्नु नि हातमा बोकेर वाक्कै लागिसक्यो मलाई वाक्कै दिक्क भइसक्यो यो ल हिँड लिने ए पक्ने
त्यस्तो टाइमको भएको साइड दोकान साइड छैन भर्खर छ ठाउँमा भन्दा छैन भने त्यस्तो आउँदैन रहेछ। आउँदा त यहाँ पो त हौ 6 बज्न लाग्यो अब 4-5 मिनट लाग्यो अब आयो मान्छेलाई खालखलाको आएको भने साइको हुन्छ होला मान्छेहरू बोलदेखि म हिँड्दिनँ केटासँग भन्छेको त्यसले त किन हौ हामीले के बेला बेला प्लान भएको नि कस्तो नाटक बाटो हो दाइ मैले भने हिजो पनि यस्तो बाटो जानु भने होइन त्यही बाटो चाहिँ माथि हिँड्ने टावर परेको छ नि त्यो हो क्या टावर म कि हिँड्दै आउनु चढ न कहाँ बनाउनु पुऱ्यायो? राइट यो सबको हाम्रो केटा डरायो नि त हामीले त्यस्तो डराएन भन्दै बिहेको ओम नमस्ते भन्दा त्यसमा भाइ हामी त 4-5 वर्ष अगाडि भजनीबाट हामी मिलायो भने त प्रायः होइन त्यो हामीलाई थाहा भयो नि त त्यो सिमेन्टेड उकालो हामीले गाउँ आयो भने थाहा भयो नि त उकालो थाहा छैन नि त नयाँ फोटोमा आएको बोल्ने रात हिँड्नु भन्छ हामी चाहिँ हिँड्न अझै कस्तो बाटो हिँड्न गएर नि पौडै पुऱ्याउनु पर्थ्यो कि रात अनि खारलाबाट हाम्रो पर्थ्यो 11 बजे हेलो हेलो बहुवनमा छौँ हौ बहुवन राधिघाट जाउँ अब फर्किँदैछु